गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्य सम्पन्न भएको सबैलाई अवगत नै छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालक क्रममा हालै मात्र नेपाल वायुसेवा निगमले कोलोलुमपुर उडान सुरु गरेको छ सभामुख मह जजिरा एयरलाइन्सले कुबेतदेखि भैरवा उडान गर्यो तर केही प्राविधिक कारणले हाल उडान स्थगन भएको छ अन्य अन्य विमान सेवा प्रदायक कम्पनीहरू उडान गर्न इच्छुक रहेका छन् र निकट भविष्यमा उडान गर्न सुरु गर्ने प्रयास भइराखेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालै मात्र मात्रै सिचुवान एयरलाइन्सले चिनको छेन्दुबाट चार्टर उडान गरेको छ सभामुख मह जलहरीको विषयमा अख्तियारले अनुसन्धान गरिरहेकै छ लुम्बिनी क्षेत्रमा गुरुयोजना विपरीत कतिपय संरचनाहरू निर्माण भएको पाइयो हाल गुरुयोजना मुताबिक मात्रै भौतिक संरचना निर्माण गर्न निर्देशन भइसकेको छ सभाुकमा निजगढ विमानस्थल काठमाडौँको वैकल्पिक विमानस्थल हो भविष्यमा यसको आवश्यकता झनै देखिन्छ आर्थिक वर्ष असी एकासीमा विमानस्थलका क्षेत्रीय विमानस्थल क्षेत्रभित्रका सबै बस्ती स्थानान्तरण लगा स्थानान्तरण लगायत साइट क्लियरेन्स कार्य गरिनेछ उपयुक्त मोडालिटी अवलम्बन गरी विमानस्थलको निर्माण असी एक्कासीदेखि सुरु हुने अपेक्षा राखेको छु विमानस्थलको सङ्ख्या थप्ने भन्दा पनि सेवा र त्यसका गुणस्तर बढाउनेमा जोड दिनु आवश्यक छ यस तथ्यलाई मध्यनजर गर्दै आगामी वर्ष विराटनगर भक्तपुर नेपालगञ्ज र धनगढी विमानस्थलको स्तर उन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिने रुकुमको चौरझारी दाङको टरिगाउँ उदयपुरको सगरमाथा र जुम्लाको खलङ्गा लगायतको विमानस्थलको स्तर उन्नति गरिने बेहोरा बजेटमा प्रस्तुत भएकै छ हुम्लाको सिमीकोट र मुगुको तालचा विमानस्थल विस्तारको लागि चालु आवामा नै जग्गा प्राप्तिको कार्य अगाडि बढाइएको छ सभामुखमा सरकारका विगतदेखि नीति तथा कार्यक्रममा उल्लेख भएको धारणाको आधारमा नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गरी नियमन निकायको रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सेवा प्रदायकको रूपमा हवाई सेवा प्राधिकरण स्थापना गर्ने गरी छुट्टा छुट्टै विधेयक पुनः सम्मानित संसदमा पेस गर्ने गरी मन्त्री परिषदमा पठाइएको पठाइसकिएको छ सभामुख महोदय विगतमा सम्मानित राष्ट्रिय सभाबाट पारित भइसकेपछि पनि यो विधेयक फिर्ता आएको स्मरण पनि म यो सम्मानित संसदलाई गराउन चाहन्छु यी विधेयकहरू यस गरिमा म संसदबाट पारित भएपछि हवाई सुरक्षामा थप प्रभावकारी हुने र युरोपेलिन आकाशमा नेपाली वायुसेवा निग नेपाली वायुसेवामाथिको प्रतिबन्ध हट्न हटाउन मद्दत पुग्नेछ भन्ने लाग्दछ